अश्विन नमस्कार एपी टक टाइम में स्वागत छ म मनोज जोशी। कृषि में निर्भर रहेको हाम्रो देश नेपालमा कृषि उत्पादकत्व भने आशा गरिए अनुरूप छैन। कृषि प्रधान देश भनेर गर्व गर्छौ तर यसको व्यवहारिक पक्ष वास्तवमा भन्दा पनि लाजमर्दो नै छ। कृषिलाई हामीले अझै पनि प्राथमिकतामा राख्न हिचकिचाइरहेका छौँ, भनौँ कन्जुस्याई गरिरहेका छौँ। परिणाम वर्षेनी अरबौँको खाद्यान्न अर्काको देशबाट खरिद गर्न बाध्य छौँ हामी। के हामीसँग जमिन नभएर हो त? होइन, भएका जमिन गाउँघरतिर हेरियो भने बाँझै देखिन्छन् भने सहरी क्षेत्रमा प्लटिङ कस्तो विडम्बना। हामीले अब निर्वाहमुखी खेती प्रणाली बदलेर आधुनिक कृषि प्रणालीमा जानुपर्ने आवश्यकता पनि छ। आज हामी कृषिमा आधुनिकीकरण र कृषि क्षेत्रलाई सहज खेतीपातीका लागि अर्को महत्त्वपूर्ण कृषिमा यान्त्रिकीकरणको महत्त्व किन, हामीसँग हुनुहुन्छ कृष्ण शर्मा। उहाँ नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घका महासचिव तथा कृषि सामग्रीसँग सम्बन्धित एसकेटी प्राली नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। नमस्ते, कस्तो छ? आराम हुनुहुन्छ? एकदम आराम छ, आराम। अब मैले भर्खरै भनिहालेँ यो कृषिको अवस्था, हामी कृषि प्रधान देश 60-70%, 80%, 90% हामी कृषिमा आधारित छौँ भनेर भन्छौँ। यो गर्व गर्ने यो ठाउँ हामीलाई अहिलेसम्म पाएका छैनौँ हामीले। यहाँ लामो समयदेखि कृषि क्षेत्रमा विशेष चासो राख्दै अध्ययन गर्दै आउनु भएको छ, कृषि क्षेत्रसँग जोडिएर विभिन्न काम पनि गर्दै आउनु भएको छ। स्पष्ट भनिदिनुहोस्, अहिले हाम्रो देशको कृषिको अवस्था हेर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ र हामी सबै सन्तुष्ट हुनुपर्ने कुनै आधार छ देखिन्छ? मनोज सर धन्यवाद। सर्वप्रथम यो आँकडाले बताउने कुरा हो, होइन, जुन देशमा 243 अर्बको खाद्यान्न हामी आयात गरिराखेका छौँ, जुन हामीले तपाईँले भर्खरै भन्नुभयो, हामीले पढ्दाखेरि 95% नेपाली जनता कृषिमा आश्रित छन् भनेर हामीले आजभन्दा करिब 25 वर्ष अगाडि पढेको कुराहरू पनि आज पनि आजको दिनमा आइपुग्दा पनि हामी लगभग 55-60% जनताहरू कृषिमा नै आधारित छौँ, कृषिमा नै हाम्रो व्यवसाय निर्भर छ भन्ने कुरा हामीले पढ्दै आइराख्दाखेरि फ्याक्टमै भन्नुपर्दा हामी निर्वाहमुखी नै भयौँ। हाम्रो खाद्यान्न हाम्रो उत्पादनले हामीलाई 3 महिनालाई पनि पुग्दैन, बाँकी 9 महिना हामीले किनेरै खानुपर्ने अवस्था छ। अत्यन्तै विडम्बना कुरो हो, यसमा धेरै कुराहरू यसमा फ्याक्टरहरू छन्। विशेष त अब म चाहिँ यो यान्त्रिकरणको सेक्टरमा कृषिको मुख्य व्यवसायीकरण को मुख्य पाटो औद्योगिकरण र व्यवसायीकरणको लागि एउटा मुख्य पाटो भनेको एउटा यान्त्रिकरणको एउटा पाटो हुन्छ, त्यसमा चाहिँ सम्बन्ध म बढी चासो राख्छु र त्यस विषयमा चाहिँ म आज भोलि बोल्न चाहन्छु। यो तपाईँले यो अवस्थाको कुरा गरिरहनु पर्दाखेरि यो विडम्बना यो दुर्भाग्यपूर्ण हामी नेपालीको यो देख्नुपर्दा तपाईँ आफै स्वयंलाई चाहिँ यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको चाहिँ कस्तो लाग्छ तपाईँलाई? कति दुःख लाग्ने, एउटा चाहिँ असन्तुष्ट प्रकट हुन्छ, निराशा प्रकट हुन्छ, आक्रोश प्रकट हुन्छ? निराशा आक्रोश त प्रकट हुने नै भइहाल्यो, त्यो नेपालीको रगत रगतमा हामी, किनकि हामी वीर पुर्खाका छोराछोरी हौँ, त्यो कुरा एक ठाउँमा छ। तर हामीहरू चाहिँ एउटा कछुवाको गतिमा हामी अगाडि बढिराखेका छौँ, हामी केही पनि विकास भएन। यो विगत 20 वर्ष भनौँ न को अन्तरालमा मैले यो व्यवसाय सुरु गर्दाखेरि गरेको पनि करिब करिब 16 वर्ष भयो, 20मा केही नभएको होइन, तर जुन हिसाबले हुनुपर्ने हो नि त्यो हिसाबले भएन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। किनकि विकसित मुलुकहरू, हाम्रा छिमेकी मुलुक भनौँ, विकसित मुलुकहरूले कृषिमा कति योगदान, कति तपाईँको बजेट, कति तपाईँको छुट्याएका छन् भन्नुपर्दाखेरि आजको दिनमा भन्नुपर्दा अमेरिकाले तपाईँको गत वर्ष 17% तपाईँको भनौँ न एउटा कुल बजेटको तपाईँको बजेट तपाईँ कृषिको लागि छुट्याएको छ। भारतले 5% छुट्याउँछ कुल ग्राहक उत्पादनमा। आजको दिनमा पनि भारतमा 25% योगदान कृषिकै छ। हाम्रो नेपालमा करिब करिब 23-25% पनि हाम्रो कुल ग्राहक उत्पादनमा, करिब करिब हाम्रो कुल हाम्रो जिडिपी भनेको 41-41 खरबमा पनि करिब करिब 10 खरब तपाईँको कृषिले नै तपाईँको कन्ट्रिब्युसन गरेको सेक्टरलाई यति हेपिएको छ नि, यति हेला गरिएको छ नि, त्यो नै आजको यो परिणाम हो। र त्यसकारण चाहिँ हामी पछाडि छौँ, किनकि अमेरिकाले 17% छुट्याउने, भारतले 5% छुट्याउने, हामी 3% मुस्किलले। तपाईँलाई लाजमर्दो कुरा के भनौँ भन्दाखेरि अहिले मलको जुन हाकार तपाईँले देखिरहनु भएको छ, अहिले यता हेर्नुहोस् कि कृषि मन्त्रालयले वार्षिक तपाईँको 5 लाख दियो, 7 लाख मेट्रिक टन मल आवश्यक पर्छ भनेर अर्थ मन्त्रालयसँग बजेट माग गर्छ। त्यो भनेको आजको दिनमा तपाईँको भनौँ न मलको हिसाबले गर्नुपर्दा लगभग 55-60 अरब तपाईँको मलको लागि आवश्यक पर्छ पैसा, भनौँ न बजेट। तर मन्त्रालयलाई, अर्थ मन्त्रालयले कति छुट्याउँछ भन्दा
गएको वर्ष तपाईँको 40-45 अरब 45 अरब को हारेर छुट्याएको थियो, यो वर्ष तपाईँको जम्मा 55 अरब छुट्याएको छ, जुन कि मल किन्न पनि नपुग्ने पैसा तपाईँको कृषिलाई छुट्याइएको छ। त्यसले के गर्न सक्छ कृषि भन्ने कुरा हो कि जुन कुरा जुन एउटा जुन जतिसुकै हामी कुरा गरे पनि किसानले मल पाएन भने माटोमा जतिसुकै तपाईँको उब्जनी राम्रो बिउ ल्याउनुहोस् भिसादी हाल्नुहोस् जतिसुकै तपाईँको त्यसलाई खनजोत गर्नुहोस् तर मल भएन नि त हुँदैन नि त। त्यसकारण चाहिँ आर्थिक पाटो नै अत्यन्तै हामी हाम्रा पोलिसी हामीसँग बजेट एकदम सङ्कुचन भएर हामी काम गरिराखेका छौँ। अत्यन्तै हाम्रो हामीसँग स्रोत साधन पनि नभएर होइन अत्यन्तै कृषि पेसालाई कृषि क्षेत्रलाई चाहिँ एक हिसाबले राज्यले पनि एउटा अर्थ मन्त्रालय भनौँ न हरेक सेक्टरहरू जोडिन्छन् यसमा यसमा चाहिँ अलिकति हाम्रो भनौँ न यो बजेटको विषयमा चाहिँ अत्यन्तै गम्भीर हामी हुनुपर्छ भोलिको दिन। भनेपछि अबको आर्थिक वर्ष 79-80 को लागि पनि कृषिलाई कुनै प्राथमिकतामा राखिएको देखिएन। हो अब अर्थमन्त्री हाम्रो भर्खरै अब राजीनामा दिनुभएको छ, उहाँले 45 अरबलाई 55 अरब बनायो, हामीले ठुलो गरियो जस्तो गर्नुभएको छ, तर वास्तविकता अलग छ कि त्यो भनेको प्रशासनिक खर्च भनेको तपाईँकोलाई करिब 70% प्रशासनिक खर्च हुन्छ, तल भत्तामै सिद्धिन्छ, करिब करिब तपाईँको 30% पनि तपाईँको बजेट तपाईँको विकास बजेटमा छुट्याइन्छ। आज भर्खरै मैले भर्खर कान्तिपुरमा बिहान पढ्दा एउटा लेख पढेको थिएँ, त्यो पनि तपाईँको असारमा गएर तपाईँको 40% 38.6% तपाईँको असारमा मात्रै खर्च हुन्छ। त्यस्तो खालको विकासै बजेट त्यस्तो खालको तपाईँको हाम्रो खर्च गर्ने प्रवृत्तिले वर्षभरिमा तपाईँको काम 12 महिना 11 महिना जति काम नगर्ने गएर असारमा काम गर्ने कति काम गर्ने भन्दाखेरि त्यो छुट्याइएको पनि थोरै छुट्याइएको हुन्छ, त्यसमा पनि तपाईँ आधी मात्रै काम गर्ने, अनि त्यसरी कसरी हामी यो कृषि उभो लाग्छ भन्ने कुरा हो क्या। यो अवस्था किन आयो, दोष कसलाई दिने हामीले? यसमा धेरै कुराहरू सामेल छन् मनुष्य होइन, यसमा किन यसमा हाम्रो नीतिगत त्रुटिहरू छन्, हाम्रो कानुन यसमा भनौँ न तपाईँको मा तपाईँको समस्या छ, खरिद प्रक्रियामा समस्या छ, हाम्रा ब्युरोक्रेट्समा समस्या छ, हरेक कुरामा हरेक ठाउँमा होइन व्यवसायीहरू पनि केही समस्या होला होइन, सबैजना यसमा चोखो छैन, सबैको आफ्नो ठाउँमा दोष छ। एउटा नीति एउटा कार्यविधि बनाउनलाई यो देशमा तपाईँको 8 महिना लाग्छ, अनि कसरी काम हुन्छ तपाईँको? अब अहिले काम गर्नु पनि अब तपाईँको नयाँ आर्थिक वर्ष लाग्यो, हामी त नयाँ आर्थिक वर्षमा साउनबाट आयौँ, अब यो तपाईँको 6-7 महिना केही काम हुँदैन तपाईँको, मात्र के हुन्छ कार्यविधि बनाउने नीति बनाउनेमै काम हुन्छ, अनि गएर तपाईँको ठेक्का प्रक्रिया कहाँबाट सुरु हुन्छ भन्दा जब वैशाख लाग्छ त्यसपछि सुरु हुन्छ, अनि त्यसपछि कसरी तपाईँको देशले भनौँ न तपाईँको समयमा बिउ मल बिउ भनौँ न लगनपछिको पोते के काम भने आस्ते हो कि, किसानलाई चाहिएको हुन्छ तपाईँको भदौ असोजमा लगेर दिइन्छ तपाईँको असारमा, अनि तपाईँको किसानको पनि तपाईँको समयको नाश, उसले तपाईँको सरकारको मुख ताक्दा ताक्दै उसको पनि तपाईँको हरेक कुरा उसलाई पनि तपाईँको भनौँ न आर्थिक रूप पक्ष पनि उसलाई भारी भइरहेको हुन्छ, र सरकारको पनि यो विषय यसमा चाहिँ अब अलिकति गम्भीर हुनुपर्ने अवस्था। तपाईँहरू जस्तो विज्ञले सुझाव चाहिँ किन दिनुहुन्छ? तपाईँहरूको पनि दोष रह्यो नि यसमा होइन, हामीले बारम्बार यो कुराहरू फोरममा हामी उठाएर सबभन्दा बढी पीडित भनेको किसान र हामी हौ, किनकि अब तपाईँको गर 12 महिनामा तपाईँको गर तपाईँको अन्तिम 2 महिनामा काम गरेर प्रेसर कसलाई क्रिएट गराइन्छ भन्दा व्यवसायीमाथि प्रेसर क्रिएट गराइन्छ, ठेकेदारमाथि प्रेसर क्रिएट गराइन्छ, किसानमाथि प्रेसर क्रिएट गराइन्छ, त्यो प्रेसर क्रिएट गरेर हामी नै पीडित छौँ कि यसमा चाहिँ तपाईँको नीतिगत सुझाव उहाँहरू सुन्नुहुन्न, सुझाव हामीले वार्षिक रूपमा दिन्छौँ तर यो कार्यान्वयन भइराखेको छैन। कहाँनिर ल्यागिङ छ भन्दा यही तपाईँको हाम्रो ढुलासुस्ती, यी 7 महिना 8 महिना 9 महिना सुतेर बस्ने, केही काम नगर्ने, कार्यविधि बनाउने र तपाईँको नियम कानुन बनाउनेमा जाने र गएर तपाईँको अन्तिममा गएर यो काम गर्दाखेरि चाहिँ यो अवस्था आइराखेको छ। र जुन हिसाबले बजेटिङ हुनुपर्ने हो, जो बजेट छुट्याइनु पर्ने हो कृषि क्षेत्रमा, त्यो चाहिँ अत्यन्तै न्यून एकदम तपाईँको एकदम भनौँ न एकदम हेला गरिएको क्षेत्र चाहिँ कृषिलाई बनाइएको छ। यहाँले कुरा गर्नुभयो कृषिलाई आधुनिकीकरण वैज्ञानिककरण र यान्त्रिकीकरणमा लैजानुपर्छ, त्यसपछि कृषि अलिकति सहज हुन्छ, यसको क्षेत्र विस्तार हुन्छ, गाउँ गाउँमा बाँझो रहेका जमिनहरू जोतिन्छन्, खेती हुन्छ भन्ने कुरा गर्नुभयो। हजुर, कृषकलाई जसरी हुन्छ सहज बनाइदिनु पर्यो। हजुर, तपाईँले यान्त्रिकीकरण र वैज्ञानिकीकरणको कुरा गरिरहनु पर्दा अलिकति हाम्रा टेलिभिजन हेरेर बसेका दर्शकलाई प्रश्न पारिदिनुहोस् कि यो यान्त्रिकीकरण र वैज्ञानिकीकरणलाई कसरी विस्तार गर्न सकिन्छ र कसरी किसानलाई सहज बनाउन सकिन्छ, तपाईँको विज्ञता के छ? यस्तो हो, मेरो विज्ञता भन्नुपर्दा भने म एउटा कृषि यान्त्रिकरण व्यवसायी हुँ। मैले विगत तपाईँको 16 वर्षदेखि विभिन्न आधुनिक यन्त्रहरू नेपाली किसान माझ लिएर आएर मैले डेलिभरी मैले सर्भिस दिइराखेको छु, त्यो मेरो हाम्रो काम हो। हामी चाहिँ उच्चतम नवीनतम प्रविधिहरू विदेशमा भएका उच्चतम प्रविधिहरू र अहिले नेपालमा पनि केही उत्पादन सुरु भइराखेका छन् ती प्रविधिहरूलाई किसान माझ पुर्याउने हामीले एउटा पुलको काम गर्छौँ, हामीले सर्भिसको काम गर्छौँ, हामीले तपाईँको ट्रेनिङको कामहरू गर्छौँ, किसानलाई तपाईँको भनौँ न एउटा जागरुक बनाउने काम गर्छौँ,
त्यो खालको काम चाहिँ हामीले गर्दै आइराखेका छौँ र किसानलाई हामीले सहज मूल्यमा सहज तरिकाबाट चाहिँ हाम्रा मेसिनेरी हाम्रा इनपुट्सहरू चाहिँ किसानमाझ पुर्याएर यो जुन हाम्रो जुन खेती जुन हामी कृषिमा यान्त्रिकरण मार्फत चाहिँ लागत घटाउने नै हो किनकि आज जति पनि हामी तपाईँको विदेशी माल वस्तु भनौँ न तयारी वस्तु अथवा कृषि उपजहरू किन आइराखेका छन् भन्दा हाम्रा उपजहरू हाम्रा उत्पादनहरूले अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न नसकेर नै यो अवस्था आएको हो किनकि सरकारले पनि अब भर्खरै तपाईँको भनौँ न अब एउटा धानको समर्थन मूल्य तोकिएको थियो त्यसरी नै हरेक तपाईँको कृषि उपजको समर्थन मूल्य चाहिँ सरकारले र हाम्रो देशमा तिनवटा सरकार छ तिनवटा सरकारले भनौँ न सरकारै तपाईँको यति भनौँ न यो खालको तपाईँको संहितामा गइसकेपछि अब चाहिँ त्यसमा चाहिँ ढिलाइ गर्नुहुन्न हरेक तपाईँको किसानले उत्पादन गर्ने कृषि उपजको चाहिँ समर्थन मूल्य तोकिनुपर्छ किसानले चाहिँ तपाईँको भनौँ न तपाईँ एज अ किसान हुनुभयो तपाईँ गहुँ खेती गर्दै हुनुहुन्छ तपाईँको भनौँ न 10 बिघामा गहुँ खेती गर्दै हुनुहुन्छ नि तपाईँको लागत के भन्ने कुरा इस्टिमेट तपाईँले पहिले गरिसक्नुहुन्छ नि व्यावसायिक रूपमा गर्ने हो भने त्यसको कति आउँछ इस्टिमेट भन्ने कुरा तपाईँलाई पहिले थाहा हुन्छ करिब थाहा हुन्छ त्यो समर्थन मूल्य चाहिँ भोलि तपाईँको जब तपाईँले प्रोडक्सन निकाल्नुहुन्छ नि त्यतिखेर त्यसको प्राइस तपाईँको आधी घटिदिन्छ कि तपाईँले हालेको तपाईँले लगानी गरेको भनौँ न मूल्य पनि तपाईँको नआउने अवस्था छ त्यस कारण चाहिँ यो विडम्बना चाहिँ किसानमा यो कृषिमा भएको हो कि किन यस्तो भयो त्यो अस्वस्थ प्रतिस्पर्धा नपाउने जस्तो किसानले उत्पादन गरेको वस्तुको मूल्य नपाउने अवस्थाले गर्दाखेरि भोलि कृषिको अवस्था कहाँ पुग्छ नेपाल यस्तो छ अस्वस्थ प्रतिस्पर्धा एउटा कारण भयो अर्को कुरा हाम्रो विदेशबाट तपाईँको हाम्रा कृषि उपजहरू छिमेकी राष्ट्रमा जाँदा तपाईँको 10 ब्यारियर पार गर्नुपर्ने हुन्छ जस्तो चिया अलैँची तपाईँको अदुवाको कुरा गरौँ विदेश निर्यातमा यति धेरै ब्यारियर लगाउँछ इन्डियाले भने इन्डियाका हरेक तपाईँको कृषि उपजहरू खुल्लम खुल्ला रूपमा हाम्रा सहर बजारमा कालीमाटीमा ट्रकका ट्रक तपाईँको दिनमा सयौँ आउँछन् तर त्यो विडम्बना चाहिँ हामीमा छ त्यसकारण किनकि इन्डियाका किसान भारतका किसानले अथवा भन्नु अन्य किसानहरूले त्यहाँ सब्सिडीमा उनीहरूले सरकारबाट धेरै ठुलो सहुलियत पाएर उनीहरूले तपाईँको कम्पिटिसन गर्न सकिराखेका छन् हाम्रा किसानहरू के छ भन्दा त्यो त्यसबाट वञ्चित भएको कारणले गर्दा नै हाम्रो एक खालको म तपाईँको भनौँ न हाम्रो यो उत्पादन लागत चाहिँ बढ्न गएको हो त्यसकारण त्यो कम्पिटिसन गर्न नसक्दाखेरि नै समस्या आइराखेको छ यो यहाँले यान्त्रिकरणको कुरा गरिरहँदा एसकेटी नेपालको यहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ यहाँले उपलब्ध गराउने यान्त्रिकरणहरू जो कृषिको लागि नेपाल अधिराज्यभर सहुलियत रूपमा यहाँले उपलब्ध गराइरहेको छु भनेर दाबी पनि गर्दै हुनुहुन्छ कतै आफ्नो अवस्था हेरेर किसानको अवस्था हेरेर उनीहरूलाई अझ सहुलियतमै ती मेसिनहरू पनि यहाँहरूले दिइराख्नु भएको छ यसको अलिकति विवरण बताइदिनुहोस् न यो कस्तो संस्था हो यो चाहिँ मेसिनहरू कस्ता कस्ता छन् पहाडमा खेती गर्दा तराईमा खेती गर्दा र अन्य भूभागमा खेती गर्दा यी मेसिनहरूले कसरी काम गर्छन् यो पहिलाको जुन पुरातन शैली छ खेती गर्ने त्यो परम्परालाई वैज्ञानिकरणको लागि यी जो यन्त्रीकरण छन् कसरी सहज बनाउँछ यो कुरा अलिकति भन्दिनुहोस् अब एसकेटी नेपालको कुरा गर्नुपर्दा हामी करिब 16 वर्षदेखि कृषि यान्त्रिकरणमा हामी काम गर्छौँ कृषि यान्त्रिकरण भन्नुपर्दा हामी कृषि पशुपालन मत्स्यपालन र बागवानी र तपाईँको अहिले त भनौँ न अन्य घरेलु उद्योग घरेलु प्रोसेसिङका मेसिनहरू पनि हामी काम गर्छौँ यी मेसिनरी औजारहरू हामीले विगत 16 वर्ष अगाडि हामीले एउटा पावर टेलरबाट सुरु गरेको हाम्रो व्यवसाय चाहिँ अहिले आएर हामीसँग करिब 100+ प्रकारका विभिन्न थरीका आधुनिक प्रविधिहरू हामीले किसानमाझ पुर्याइराखेका छौँ हाम्रो करिब 60+ जिल्लामा हाम्रो आफ्नै डिलर नेटवर्क छ 30 डिलर नेटवर्कमा तपाईँको दक्ष प्राविधिकहरू छन् ती प्राविधिक मार्फत चाहिँ हामीले सर्भिस दिइराखेका छौँ ती हाम्रा डिलर 60+ डिलर मार्फत चाहिँ हामीले नेपाली किसानलाई उच्च प्रविधि नवीनतम प्रविधिहरू चाहिँ हामीले तपाईँको प्रविधि मेसिनेरी औजारहरू चाहिँ ती किसानहरूलाई हामीले उपलब्ध गराइराखेका छौँ कस्ता कस्ता मेसिन छ तपाईँसँग हामीसँग जमिन तयार गर्नेदेखि लिएर सामान्य खनजोत गर्ने मेसिनदेखि लिएर हामीसँग हार्भेस्टरसम्मका र प्याकेजिङसम्मका मेसिनेरी औजारहरू ग्रेडिङसम्मका मेसिनेरी औजारहरू चाहिँ हामीले आपूर्ति गर्दै आइराखेका छौँ अहिलेको अवस्थामा हेर्दा तराईमा भन्दा पहाडी भूभाग जहाँ छ त्यहाँको भौगोलिक अवस्थाले पनि र खेती गर्न सहजता नभएको अवस्थाले पनि र थुप्रै युवाहरू विदेशीले गरेको यो अवस्थाले पनि थुप्रै खेत जग्गा जमिनहरू बाँझै देखिन्छन् अलिकति असहज परिस्थिति पनि छ त्यो त्यस्ता स्थानमा सहज रूपमा कृषकलाई खेती गर्नको लागि तपाईँहरूले चाहिँ के सहयोग गर्न सक्नुहुन्छ यसमा हामीले आफ्नो बलबुताले भ्याएसम्म हामीले गरिराखेका नै छौँ होइन
यसमा राज्यको ठूलो पहल हुनुपर्छ किनकि आजको दिनमा पनि तपाईको जुन जति हिसाबले तराईमा भनौं न 65% यान्त्रिकरण भएको कारणले गर्दाखेरि एउटा भौगोलिक बनोट भौगोलिक अलिकति सुगमता र भौगोलिक अलिकति समथर भूभाग भएको कारणले तराईमा चाहिँ खेती गर्नलाई केही हदसम्म सजिलो छ र त्यहाँ तपाईको खेती भइराखेको छ भनौं न जुन हिसाबले हामी हाम्रो मूल तपाईको भूभाग भनेको त तपाईको पहाड छ करीब करीब हाम्रो भौगोलिक बनोट अनुसार नै 85% पहाड र हिमाल छ ती पहाडी क्षेत्रहरु अहिले बाँझै छन् के ती किन बाँझो भयो भन्दा त्यहाँ एउटा यान्त्रिकरण गर्न अत्यन्त आवश्यकता छ त्यहाँ किनकि अहिले सम्म त यान्त्रिकरण तपाईको लगभग करीब करीब सरकारी डाटा अनुसार 7-10% भन्दा बढी यान्त्रिकरण भएको छैन अहिले पनि तपाईको पुरानै तपाईको हाम्रो पुरातन शैलीबाट नै त्यहाँ खेतीपाती हुन्छ एउटा निर्वाहमुखी खेतीपाती भइराखेको छ भएको ठाउँमा एक खेती भन्दा भनौँ न तपाईँको बढी खेती तपाईँको मुस्किलले यो उपत्यका वरिपरिका जिल्ला छोडेर अन्य जिल्लामा जानुहुन्छ नि एक खेतीभन्दा तपाईँको किसानले लाउँदैन त्यही पनि एकदम कम त्यो के कारण भन्दा हाम्रो तपाईँले अहिले भनिहाल्नुभयो हाम्रो तपाईँको यो माइग्रेसन हाम्रो तपाईँको जुन तपाईँको अब माइग्रेसन तपाईँको सहरतिर धेरै बसाइ सराइ गर्ने र अहिलेका युवा पिँढीहरू प्लस टू पास गर्ने यतिकै अस्ट्रेलिया र तपाईँको युरोप हानिने कारणले गर्दाखेरि ती क्षेत्रहरू बाँझै छन् त्यो ठुलो क्षेत्र त्यो बाँझो हुनुले गर्दाखेरि नै हामीलाई यो खाद्यान्नमा यो 243 अरब जुन आयात भइराखेको छ जुन तपाईँ कृषि उपज आयात भइरहेको छ ती बाँझा खेतबारीहरूलाई पनि हामीले तपाईँको त्यो त्यहाँ तपाईँको उब्जनी गर्ने हो भने हामी हिजोको दिनमा त हामीले कोरियादेखि साउथ कोरियादेखि लिएर जापान के भन्छ तपाईँ बङ्गलादेशलाई र भारतलाई तपाईँको हामीले खाद्य र सहयोग गरेको मान्छे अहिले हामी तपाईँको हामी नै आफै माग्ने किन भएछौँ भन्दा ती खेतबारीहरू बाँझा भए ती खेतबारीहरू बाँझा हुनु कारण नै हामी अहिले तपाईँको यो पीडामा छौँ अब आज तपाईँको गत महिना तपाईँको युक्रेनको वारले गर्दा गहुँ रोकिएको छ इन्डियाबाट आउनलाई अब हाम्रा गहुँका तपाईँको धेरै उद्योगहरू तपाईँको पिठोका उद्योगहरू तपाईँको हाम्रा फार्महरू हाम्रा तपाईँको उद्योग भनौँ हाम्रा तपाईँ जुन तपाईँको गहुँबाटसँग सम्बन्धित उद्योग कल कारखानाहरू छन् उद्योगहरू छन् ती बन्द हुने अवस्था भोलिको दिनमा भनौँ न भारतले तपाईँको भनौँ न अन्य देशले तपाईँको चामलमा निर्यातमा बन्द लगाइदिने हामी त भोकमरि पर्दैनौँ हामीसँग पैसा भएर के काम तपाईँको हामी भोलि किनेर खानै पाइएन भने चामल आज हाम्रो उत्पादनले त पुग्दैन हेर्नुहोस् 2 महिनाभन्दा बढी भोलि के गर्ने त्यस कारण चाहिँ यो विषयमा चाहिँ सरकारले चाहिँ सोच्नुपर्छ समयमा सोच्नुपर्छ ती खेतबारीलाई कसरी तपाईँको भनौँ न व्यावसायिक रूपमा गर्ने आधुनिक कसरी गर्ने त्यसमा यान्त्रिकरण कसरी जोड्ने भन्ने कुरामा चाहिँ अब राज्य चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु भनेपछि यहाँको बुझाइ अनुसार यहाँको अध्ययन अनुसार जति पनि कृषि क्षेत्रमा लागेका कृषकहरू हुनुहुन्छ जहाँ जहाँ खेतहरू बाँझै छन् त्यसलाई चाहिँ खेतीयोग्य जमिन बनाउनको लागि हराभरा बनाउनको लागि आधुनिकीकरण र यान्त्रिकरणलाई पहिलो प्राथमिकता दिनुपर्छ भने यहाँको बुझाइ हजुर यान्त्रिकरण एउटा मुख्य पाटो हो भने ती जग्गा जमिनहरूलाई सहज रूपमा भनौँ न यहाँ कम्युनिटी फार्मिङ यहाँ तपाईँको व्यावसायिक रूपमा फार्मिङ तपाईँ गर्न चाहनुहुन्छ म मानु न तपाईँको कुनै पनि एउटा भनौँ न गोर्खाकै उदाहरण गरौँ म त्यहाँ तपाईँको 500 रोपनीमा जग्गा म सुन्तलाको खेती गर्न व्यावसायिक रूपमा म चाहन्छु भने त्यहाँ मैले जग्गा पाउँदिनँ क्या त्यो जग्गा मलाई मिलाउन तपाईँ म गर्न चाहन्छु म तर मैले त्यहाँ जग्गा मैले पाउँदिनँ किनकि मसँग त्यो किनकि त्यहाँ म त्यहाँ तपाईँको हरेक तपाईँको त्यहाँ त सबै जग्गा त निजीकरण छ एउटाले तपाईँको एउटासँग 2 रोपनी हुन्छ अर्कोसँग 4 रोपनी अर्को 5 रोपनी हुन्छ यसरी तपाईँको जग्गा वितरण गरिएको छ जग्गा भनौँ न एक खालको त्यसरी हाम्रो बनोट हाम्रो त्यसरी गएको छ तर त्यसरी व्यावसायिक रूपमा एउटा किसानले 2 रोपनी जग्गामा तपाईँको सुन्तला खेती गरेर व्यवसायीकरण हुँदैन कि 5 रोपनीमा गरेर हुँदैन त्यहाँ तपाईँको 1000 हेक्टर 1000 रोपनीमा तपाईँको त्यसरी तपाईँ व्यावसायिक रूपमा गरियो भने भोलि हामी अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रा हाम्रा उपजहरूलाई हामी फाइल गर्न सक्छौँ त्यो हिसाबको यान्त्रिकरण गर्न पनि सजिलो हुन्छ त्यस कारण अलिकति यो हाम्रो यो जग्गाको जग्गा भनौँ न यो जग्गा चक्लाबन्दी अहिले जुन आएको छ सामूहिक खेतीहरू आएको छ यसलाई चाहिँ अलिक प्रायोरिटी दिएर अलिकति तपाईँको जुन बाँझो रहेका जमिनहरू चाहिँ सरकारले नै लिजमा लिएर र व्यावसायिक रूपमा काम गर्न चाहने युवाहरूलाई चाहिँ अब चाहिँ हस्तान्तरण गर्न ढिला गर्नुहुन्न भनेपछि सरकारको नीति निर्माण तहमा रहने जो व्यक्तिहरू हुन्छ उहाँहरूको सोचाइ परिवर्तन गर्नु आवश्यक छ र कृषिलाई उकास्नको लागि अर्को कुरा कृषि क्षेत्रलाई सरकारले बाइपास गरेर अलिकति कन्जुस्याई गरेको हो नीति निर्माणमै गलत छ भन्दा म गलत हुन्छु होइन एकदम यो सबै सही हुनुहुन्छ किनकि यसमा धेरै कुराहरू धेरै फ्याक्टरहरू जोडिएको छ विडम्बना कुरा कृषि यान्त्रिकरण म अलिकति बढी चासो राख्ने भएर कृषि यान्त्रिकरण नीति जुन तपाईँको 2071 सालमा पास भयो त्यो आजको दिनसम्म आइपुग्दैन तपाईँको त्यसलाई कार्यान्वयन गर्ने एन बनेन हेर्नुहोस् है 71 सालबाट हामी अहिले 79 सालसम्म तपाईँ 8 वर्षमा एउटा कृषि यान्त्रिकरण एन बनेन
अब के आयो भन्दा 71 सालको नीति नै परिवर्तन गर्ने कुरा आयो. नीतिमै के किन 71 साल र अहिलेको 8 वर्षमा त धेरै कुराहरु परिवर्तन भइसके. भन्नु न बागमतीमा धेरै पानी बगिसक्यो. अब के भयो भन्दा त्यसलाई अब परिवर्तन गर्ने कुरामा अहिले आइराखेको छ. त्यसमा पनि त्यसमा अब भन्नु न मन्त्रालयको मन्त्रालयमा हाम्रो नेपाल कृषि मेसिन व्यवसाय संघको तर्फबाट मैले नै प्रतिनिधित्व गर्दैछु. त्यो कृषि यान्त्रिकरण नीति प्रथम संशोधन 2079 चाहिँ हामी अहिले चलिरहेका छौँ. त्यो करिकरी फाइनल ड्राफ्ट बन्दैछ. त्यसकारण हामी एउटा नीति बनाउने 8-10 वर्ष लगाउने, एउटा एन बनाउने तपाईँको 8-10 वर्ष लगाउने, अनि हामी कहिले विकास गर्ने त्यो नै मुख्य तपाईँको अहिले एकदम यो हामी कति पछाडि छौँ भन्ने कुरा यी कुराहरूले देखाउँछ कि. कृष्ण सरलाई मैले एउटा प्रश्न सोध्न चाहेँ. तपाईँको तर्फबाट चाहिँ वास्तविक किसानलाई के सहयोग भएको छ? हाम्रो तर्फबाट हामीले भन्नुपर्दाखेरि हामीले किसानलाई हामी धोका दिन चाहँदैनौँ. किसानलाई प्रोपर तपाईँको एउटा गुणस्तरीय कृषि यन्त्र र गुणस्तरीय सर्भिस दिनमा हामी कटिबद्ध छौँ र म मेरो संस्था कटिबद्ध छ भन्ने कुरा चाहिँ मैले प्रतिबद्धता गर्न चाहन्छु. किन किसानलाई हामीले तपाईँको गुणस्तरीय सामान दिएर उसलाई बिक्रीपछिको सुविधा दिन सकियो भने उसले तपाईँको किसान हामी हाम्रो मेरो मुख्य हाम्रो संस्थाको उद्देश्य भनेको किसानलाई नाफामा लानुपर्छ. किसान नाफामा गयो भने हामी नाफामा प्रोत्साहन गर्नुपर्छ. किसानलाई कसरी हुन्छ सफल बनाउनुपर्छ. सफल बनाउनुपर्छ. किसान सफल भइ हुनुभयो भने हामी पनि सफल हुन्छौँ भन्ने हाम्रो मूल हाम्रो भनौँ न मुख्य उद्देश्य हो. हाम्रो मोटो पनि त्यही हो. हाम्रो तपाईँको सम्पूर्ण भनौँ न भिजन पनि त्यही हो. कतिपय अवस्थामा गुणस्तरमा प्रश्न चिन्ह लाग्ने गर्छ नि. एकदम यसमा भनौँ न हाम्रो एउटा खरिद प्रक्रिया जुन छ, एउटा यो टेन्डर भन्ने एउटा त कथित एउटा खरिद प्रक्रिया, यो पनि अहिले बाधक बन्दै आइराखेको छ. किनकि आजभोलि यो गुणस्तरहीन सामग्रीहरू मार्केटमा किसानको माझ पुर्याइदिएर यो टेन्डरको बाहना टेन्डरमा गइसकेपछि अब सस्तोलाई प्रायोरिटी गर्नुपर्छ. सस्तो भनिसकेपछि अब हेर्नुहोस् अब हाम्रो छिमेकी राष्ट्र चाइनाले तपाईँको त्यही राष्ट्रमा एउटा तपाईँको 2 लाख पर्ने आइफोन पनि बन्छ, त्यही तपाईँको 2000 पर्ने मोबाइल पनि बन्छ. यस्तै कृषि यन्त्रमा पनि त्यही खालको तपाईँको विकृति अहिले सुरु भइसकेको छ. त्यसकारण यसरी सस्ता मेसिनेरी औजारहरू किसानलाई बाँड्दाखेरि भोलिको दिनमा हाम्रो भनौँ न वैदेशिक हाम्रो डलर पनि डिफिसिट भइराखेको छ र किसानले पनि प्रोपर रूपमा युज गर्न नपाउँदाखेरि यो चाहिँ अत्यन्तै विडम्बनाको कुरा आइरहेको छ. यसलाई पनि सरकारले चाहिँ अब बेलैमा सोच्नुपर्ने अवस्था आइराखेको छ. नीति निर्माण तहमा तपाईँहरूको भूमिका के हुन्छ? नीति निर्माण तहमा म आफ्नो तर्फबाट भन्नुपर्दा नि म मेरो व्यावसायिक संस्था हाम्रो जुन नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको तर्फबाट चाहिँ मैले आफूले गर्नुपर्ने पदीय दायित्व निर्वाह गर्दै आइरहेको छु. हामीले दिनुपर्ने सरकारलाई दिनुपर्ने भनेको हामीले सुझाव हो, लिखित होस् मौखिक होस्, ती सुझावहरूमा हामी दिइराखेका छौँ. हामीले विभिन्न चरणका गोष्ठीहरू हामी आयोजना गर्छौँ. विभिन्न सरकारका मन्त्रालय कृषि तथा पशुपक्षी विकास मन्त्रालयका विभिन्न छलफलहरूमा हामी भाग लिन्छौँ. त्यहाँ हाम्रा सल्लाह सुझावहरू दिन्छौँ. हामी त्यसरी नै हामीले अहिले काम गर्दै आइराखेका छौँ. र अब कृषि यान्त्रिकरण नीति पनि अब सम्भवतः चाँडै नै यो 79 सालभित्रै पास भइदियो भने त्यसले चाहिँ धेरै हदसम्म कृषि यान्त्रिकरणको क्षेत्रलाई चाहिँ सहजता ल्याउँछ भन्ने कुरा हो. जति पनि अनुदान आउँछ कृषिमा, वास्तविक किसानहरूले त्यो अनुदान कहिले पाउँदैनन्, पाए पनि कोही कोही किसानले एकदम थोरै मात्रामा पाउँछन्. त्यहाँ अनुदान पाउने भनेको बिचौलिया नेता कार्यकर्ता र उनका अघि पछि हिँड्ने जो उनीहरूको गुणगान मात्रै गाउँछन् उनीहरूले मात्रै पाउने गरेको दृष्टान्त र गुनासाहरू पनि थुप्रै आउने गरेका छन्. यो विडम्बना कसरी आइलाग्यो? यो वास्तविक यो एउटा राष्ट्रिय रोग हो है. भइरहेको छ. यो राष्ट्रिय रोग हो. यो रोग एकदम भनौँ न निर्मूल पार्नलाई धेरै गाह्रो छ. धेरै सङ्घर्ष गर्नुपर्छ. किनकि किसान बिचरा किसानले त बोल्नै सक्दैन. उसले तपाईँको प्रक्रिया पुर्याउनै सक्दैन. किनकि अब प्रक्रिया हाम्रो सुरु हुन्छ कि हरेक कुराको अनुदान हरेक कुराको लागि प्रक्रिया भनेको टाठा बाठा र जो तपाईँको पदमा छ उसले तपाईँको यो फर्म भर यो यहाँ दर्ता गर यो दर्ता गर यो चिठी ल्याइज यो सिफारिस ल्याइज जो झोलामा तपाईँको भनौँ न एउटा झोले अब तपाईँको भन्नुपर्दा अलिकति यो शब्द अलि न अपाच्य होला. झोले किसानहरू जो छन् उनीहरूले तपाईँको सबै कुरा डकुमेन्ट मिलाएर तपाईँको अनुदान वार्षिक रूपमा खाइरह हुन्छन् होला नि. थोरै केही गरे होला. तर जुन निमुखा र तपाईँले जुन भन्नुभयो नि भाषा जुन निमुखा गरिब जुन तपाईँको विपन्न किसानहरू छन् ती किसानहरू चाहिँ अनुदानबाट धेरै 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 पर छन् तपाईँको. त्यो अवस्था अहिले पनि छ.
छ यो हाम्रो यो राष्ट्रिय रोग हो। हेर्नुहोस् हाम्रो देशका नेतादेखि लिएर जबसम्म ब्युरोक्रेट्स र नेतादेखि लिएर हरेक इभन किसानका पनि विभिन्न सङ्घ सङ्गठनहरू छन् जुन तपाईँको यो भनौँ न यो हाम्रो सर्वदलीय छ यो दलका आफ्ना कार्यकर्ता पोस्ने एउटा खालको एउटा यो तपाईँको एउटा भनौँ न यो भोट ब्याङ्क जस्तो भइरहेको छ कि यो अनुदानको प्रक्रिया चाहिँ। हामीले हाम्रो देश नेपाललाई साँच्चैकै कृषि प्रधान देश हो भनेर हामी गर्व गर्न लायक बनाउनको लागि के गर्न सकिन्छ? कृषिमा कृषि भनेको एउटा कृषि मूलस्थ जीवनम भनिन्छ नि त संस्कृतमा पनि। कृषि नै एउटा मूल भनौँ न जीवनको मूल अभिप्राय हो भन्ने जुन कृषि मूलस्थ जीवनम त्योलाई किन कृषिलाई हामीले जबसम्म अहिले अब ना भनौँ न अहिले तपाईँको हामी अब पेन्डेमिकमा भनौँ उत्रिन लाग्थ्यो फेरि अब सुरु हुन लाग्यो कोभिड पेन्डेमिक आयो भूकम्प आयो नाकाबन्दी आयो अब किनकि अहिले हाम्रो आर्थिक क्षेत्र सङ्कुचन हुँदै जाँदाखेरि तपाईँको आजको दिनमा 25% जिडिपीमा कन्ट्रिब्युसन कसले गरिरहेको छ भन्दा कृषि क्षेत्रले गरेको छ भने भोलि भनौँ न विदेशमा रहेका भोलि तपाईँको भनौँ न भोलि आर्थिक मन्दी आयो ती बाहिर रहेका 60 लाख नेपालीहरू फिर्ता आयो भने कहाँ जाने भन्दा नेपालमै आउने हो गर्ने के भन्दा कृषि नै हो किनकि हामीले खानै कुरा हामीले खान पाइएन त हाम्रो जीवन चल्दैन नि त। जतिसुकै तपाईँसँग पैसा होस् जतिसुकै त्यो तपाईँको भनौँ न सुख सहल होस् तर खानेकुरा तपाईँको शुद्ध खानेकुरा विषादीयुक्त खानेकुरा तपाईँले खाना पाउनु तपाईँको नैसर्गिक अधिकार हो कि होइन त्यो खानेकुरा उत्पादन नगरिकन हामी हाम्रो जीवनयापन चल्दैन भने अब कृषि बिना चाहिँ यो संसारै चल्दैन जुन किनकि आजको दिनमा अमेरिकाले पनि 17% तपाईँको भनौँ न 443 कि 433 अर्ब डलर तपाईँको वार्षिक रूपमा तपाईँको कृषिलाई छुटाउँछ उसले। कृषि हरेक कुरामा तपाईँको किसानलाई तपाईँको सब्सिडी दिन्छ हरेक कृषि तपाईँको सामग्रीमा उसले सब्सिडी दिन्छ। आजको दिनमा हामी तपाईँको हाम्रो कन्ट्रिब्युसन एउटा मल किन्ने पैसा त तपाईँको मल किन्ने बराबर पैसा त हामी तपाईँको मन्त्रालयलाई एउटा सिङ्गो मन्त्रालयलाई प्रशासनिक खर्चसहित दिइराखेका छैनौँ भने हामी कहिले उँभो लाग्ने हाम्रो यो कृषिको एक स्टेप माथि कहिले जान्छ? आज मैले कुनै समाचारमा हेर्दै थिएँ करिब 95% अहिलेसम्म रोपाई सकिसक्नुपर्नेमा 60% मुस्किलले भइरहेको हो। लगभग कुनै कुनै जिल्लामा 30% छ कुनै कुनैमा 50% लगभग कतिखेर 50% मात्रै हाम्रो अहिले रोपाइँ सकिएको छ। रोपाइँ त सकिन्छ हेर्नुहोस् मलै छैन हेर्नुहोस् अब त्यो मल नहालिकन फल्दैन हेर्नुहोस् त्यो मल कहाँबाट ल्याउने तपाईँको ए मलको तपाईँको इतिहास देखिहाल्नु भयो गत वर्ष 350 डलरको मल अहिले आएर $1000 भइसक्यो अब त्यो मल कसरी आउँछ त्यो मल आउँदैन एकदम गाह्रो छ तपाईँको जिटिजीवाला मल तपाईँको यो 100 मेट्रिक टन कति इन्डियाबाट आउला त्यो आएपछि तपाईँको अस्ति धादिङमा लुट्याजे लुट्छन् र तपाईँको यो वर्ष पनि तपाईँको उत्पादनमा चाहिँ मलाई जाँच लाग्छ निकै रास आउँछ जस्तो लाग्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ? अब यस्तै हो कृषि यान्त्रिकरण क्षेत्रमा विभिन्न सरकार समस्याहरू छन् यस्ता एक त तपाईँको भन्सारमा समस्याहरू छन् कृषिमा प्रयोग हुने मेसिनेरी औजारदेखि प्रविधि भनौँ न प्लास्टिकबाट जन्ने प्रविधिहरूमा निकै उच्च करिब 48%सम्म भन्सार दर छ त्यो त्यस्ता चिजमा किसान भनौँ न नीतिमा बस्ने अथवा अर्थ मन्त्रालयका जुन टिमहरू सचिवज्यूहरू हुन्छ उहाँले पनि त्यसमा सोच्नुपर्ने हुन्छ र नेपालमा उत्पादन गरिरहेका हाम्रा उद्योग भर्खर सुरु बामै सर्दैछन् तिनीहरूलाई पनि केही पनि तपाईँको राज्यको कुनै पनि संरक्षण छैन ती उद्योगहरूलाई पनि एक तहमाथि उठाउने हिसाबले अबका दिनमा नीति आउनुपर्छ र नेपालमा जुन बजेटिङ जुन तपाईँको एकदम तपाईँको थोरै तपाईँको एकदम तपाईँको एउटा कन्किया छरा जस्तो भनौँ न कन्किया छरा जस्तो बजेटिङले यो कृषि उँभो लाग्दैन यसमा चाहिँ राज्यले चाहिँ अलिकति एक स्टेप माथि उठेर चाहिँ योगदान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हस् यहाँ सुमाएर आफ्नो महत्त्वपूर्ण भनाइराख्थ्यौँ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् एकदम हजुरलाई मनोजी तपाईँलाई एकदम स्पेसली धेरै धेरै धन्यवाद लगायत यो एपिएन टेलिभिजनलाई पनि मलाई यस ठाउँमा ल्याएर आफ्नो भनाइराख्न दिनुभएकोमा अत्यन्तै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस् दर्शकबिन्दु आज हामीले कुराकानी गऱ्यौँ समग्र कृषि क्षेत्रमा देखिएका समस्या र यान्त्रिकीकरणको फाइदा कृषिमा के छ भन्ने कुरामा हामीसँग हुनुहुन्थ्यो कृष्ण शर्मा। उहाँ नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घका महासचिव तथा कृषि सामग्रीसँग सम्बन्धित एसकेटी नेपाल प्रालीका संस्थापक अध्यक्ष हुनुहुन्छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।